जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने काम कुरो एकातिर ठुलो बोकी तिमी राम्रो भए मैले गरे नराम्रोमा तिमी देशका युवा विदेश बसे भाका बेरोजगारी विकासको कान्छेमै छैन बढे भ्रष्टाचारी संस्कृतको धनी देश यो छैन पिउले पानी आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी यहाँ पण्डितले पनि के औषधि दियो अनि 500 रुपियाँ ठग्यो त्यही पनि खानु पर्यो मरिन्छ कि जस्तो अवस्था सरी हला परेछन् क्या मुखिया बा ए मुखिया बा बुढा त बोल्दैन नि त परेछन् क्या बुढाको त धर्म सर्द पनि छैन नारी के छ अच्छी नारी पनि छैन बुढा गयो यो सम्पत्ति जति मेरो हुन्छ अब यसलाई बुढालाई मैले लानु पर्यो सार्नु पर्यो लौना निकाल्ने हो मुखिया बोले लौनै आउनुहोस् आउनु न गए मुखिया गए मुखिया गए बुढा गए अब गाउँतिर खबर गर्न जानु पर्यो बेला बेला गाली गरे पनि बुढाले माया त गर्थे गए अब के गर्ने जानु पर्यो गाउँतिर खबर गर्न पण्डित बा तपाईँ केमा जानु लाग्थ्यो क्या म किन के काम पर्यो मुखिया त गए तपाईँले दिएको त्यो औषध छ नि त्यो हिस्सा खाथे त्यो खाएपछि त बुढा ऐया गरेर गए ओहो बर्बाद भएछ नि त गाउँ छोडेर गए मात्रा मिलाएन कि बुढाले तपाईँ जाँदै गर्नुहोस् म हल्दार कहाँ गएर आउँछु है ल म हेर्छु त्यही पनि के भयो रहेछ कसो भएछ त्यही पनि सास छ कि ल मुखिया त गयो हल्दार साहब गाउँभरि खबर गरिसकेको छु जाम हिँड्नुहोस् तपाईँलाई लिन आएको म ए साँच्ची हो र मुखिया जानुभयो बुढा त खै स्वास्थ्य चाहिँ सही छैन अलिअलि भयो जस्तो मान्छु खै छ औषधि ल्याउनु भएको छैन ल यहाँ पानी छम्केर यसो हेर्नु पऱ्यो कि त्यो चाहिँ थाहा हुन्छ नि त ल पानी छ औषधि गर्छु औषधि छ क्या कोराला त अलिअलि चलेको छ के छ म यहाँ औषधि बनाउँछु ल औषधि बनाउँछु छिटो परेला हल्लिरहेको छ हो ल ठिक छ ल मुख फटाइन् त ल निनुहोस् मुखिया बा हुन्छ क्या 3 मात्रा खुवाइदिएपछि टक्कै हुन्छ मेरो बुढाले चाहिँ मात्रा नमिलाएर हो ठिक हुन्छ यो ल टक्कै हुन्छ कि
परेला हल्लिरहेको छ मात्रा मिलाएन कि बुढा ए पण्डित बा हजुर मुखिया बालाई सन्चो हुन्छ त ए हुन्छ टक्कै हुन्छ मैले दिएको औषधि टक्कै नभएको के हुन्छ त यी बुढा कराउनु लाए औषधि मैले बनाएको औषधिलाई औषधि कोलाई ठिक भएको छैन र भइसकेको छ यी कराउनु लाए बुढा अब उठाउनु पर्यो अलिअलि बुढा उठे ल उठ्नु पर्यो मुखियाबा ल उठ्नुहोस् म यहाँ छु म ठिकै त छु टक्ले तपाईँको औषधि ठिक काम गरेछ जति पनि औषधिले जति पनि काम गर्छ नमिलाएर खाँदाखेरि अब ठिक हुन्छ बुढा ल होइन म कहाँ छु चले ठिक छ मुखिया बा पण्डितलाई किन हान्नु भएको उहाँकै औषधले हजुरले निको भएको हो मुखिया बा हो पण्डितले 3 चम्चा मात्रा मिलाएर औषधि खुवाइदिए तपाईँको बल्ल होस आयो तपाईँले त्यसैलाई हान्नुभयो ए हो र पहिला औषधि दिएको थिएँ झन् गलस्तै भएर मरे तातुली भएँ त्यही रिसाले हानेको मैले अब अलि बिसेक भयो यहाँ घामले पोल्यो मलाई भित्र लैजाऊ त सुस्ता ल टक्ले हजुर ल मुखिया बालाई सन्चो भएको छ राम्रोसँग ख्याल गर्नु होला दबाई राम्रोसँग गर्दै गर्नु होला म बिदा हुन्छ है त टक्ले ल हुन्छ अगाडि हुन्छ ल मुखिया बा म गएँ है मुखिया बा ल ल सेवा गर्नु हो ल हुन्छ मुखिया बा धन्यवाद यहाँ हात राख्नुहोस् त अलि आराम गर्छ अलि आराम भयो अलि टक्ले हजुर मार्ने खोजेछस् क्या तैँले यो श्वास प्रश्वासलाई फाइदा गर्छ कि यसले बिसेक भएको थियो अलि बेसी भयो अलि आराम भयो अलि आराम भयो श्वास प्रश्वासको लागि फाइदा अलिकति तातो पानी तताएर ल्याइदे ल मुखिया बा ल उठेर बस्नु पर्यो धन्न अलि अभिषेक पहिला त पण्डितले के जडीबुटी दियो कति जडीबुटी दियो गलस्तै बनाएर मरे तातुले बनाए फेरि पण्डितले के घोटेर खुवायो गरे म त होसमै थिइनँ फेरि थप्पड हानिस् पण्डितलाई भन्छन् मलाई थाहै नै हानेछु बिचरालाई फेरि भेट हुँदाखेरि गल्ती स्वीकार गर्न पर्ला नि नमस्ते कहाँ हिँड्यौ यत्तिकै बजारतिर जान लागेको बजार हिँडेको हो
हजुर म पनि बजार जाने हो, जाऊँ न त सँगै। तिमीसित केही कुरा गर्नु थियो, अब गाह्रो नमान्ने भयो पार, जाउँ। भन्नु न, त्यस्तो के कुरा थियो? होइन, सधैँभरि त्यो जनायासित बसेर तिमीलाई गुजारा होला जस्तो मैले मान्दैन के अरे। तिमीलाई कस्तो लाग्छ? यी हेर त, मेरो मोटरसाइकल छ, म पण्डित हुँ, एकदम ठुलै पण्डित, प्रशस्त पैसा कमाउँछु, दबाई बेच्छु मैले, कस्ता कस्ता बिरामीलाई ठिक गराएको छु मैले। अब पैसा पनि कमाएकै छु, तिमीलाई राम्रैसित पाल्छु, हुँदैन कि कस्तो मेरो कुरो? खै के सोचेको थिएँ, के भयो? जिन्दगी आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र? त्यस्तो के छ र, भन न के हो? सुरुका दिनहरू र पछिका दिनहरू सधैँ एकै नास्ता हुँदैन। पहिला पनि उहाँसँग बिहे हुँदा लभ परेर नै बिहे भएको थियो। सुरुमा त सबै कुरा राम्रै थियो। जब पेन्सन निस्किनु भयो, पछि के हुनुभयो बटारिनु भयो। आजभोलि त राम्रो व्यवहार पनि छैन। म त सोच्नै सकेको छैन। भन नि त, अब के गर्ने हो? अब बितेका कुराहरू जति जम्मै बिर्सिनु पर्यो। अब चाहिँ अगाडि आउने कुराहरू चाहिँ अब सोच। अब चाहिँ म पनि एक्लै छु, तिमीलाई चाहिँ दुःख दिन्न, राम्रैसित पाल्छु अब भनिराखेको छु के अरे। अब यत्रो चाहिँ नि म चाहिँ नि अब चाहिँ सम्पन्नशाली चाहिँ छु, चिन्ता तिमीले गर्नु पर्दैन होइन। अब विचार गर न है। खै यो कुरालाई अहिले यत्तिकै छाडौँ, पछि भेटमा विस्तार गरौँला। म पनि बजारसम्म जानु थियो, हजुर जानुहुन्छ भने सँगै जाउँ ल। हुन्छ जाउँ। हिँडिरहेको कहाँ हिँड्नु भाइ? अब जाडो लगाइसक्यो, घरमा केटाकेटीलाई जाडोको कपडा पनि छैन, अब सिरक दक्षिणा पनि छैन, त्यही भएर त्यही खोज्न भनेर यसो बजारतिर हिँडेको। ए भाइ, यस्तो कुरालाई पनि टेन्सन लिने हो? तिमीले खोजेको सम्पूर्ण सामान पाइने ठाउँ मलाई थाहा छ। ल हिँड्छ भाइ, हो नि भाइ, भाइ। जाडो मौसम सुरु भएसँगै न्यानो कपडा कहाँ किन्ने होला भन्ने सोचमा हुनुहुन्छ भने अब तपाईको चिन्ता हामी मेटाइदिनेछौँ। हामी कहाँ डिजाइनका स्वेटर, चोली, सबै स्कुलका ड्रेस लगायत हरेक किसिमका कपडा भनेकै समयमा अर्डर अनुसार तयार गरिनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। देवकोटा होजियारी उद्योग सुनवल 13 बडेरा नवलपरासी पेट्रोल पम्पको नजिकै। प्रोप्राइटर नवीन देवकोटा, मोबाइल नम्बर 9857 80 456 र देवी देवकोटा, मोबाइल नम्बर 9814 14 817। देवकोटा होजियारी उद्योग सुनवल 13 बडेरा नवलपरासी। कोरोना ल्याब परीक्षण सम्बन्धी सूचना। कोरोना भाइरस कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै यस पाल्पा अस्पताल अन्तर्गत पीसीआर ल्याब सञ्चालनमा आएको र स्वाब परीक्षण मिति 2077 6 महिना 22 गतेदेखि सुरु भएको बेहोरा जानकारी गराउँदै तपसिल बमोजिमको समय र स्थानमा स्वाब परीक्षण हुने हुँदा सबैमा यो सूचना प्रसारण गरिन्छ। स्थान कोरोना परीक्षण प्रयोगशाला काजुपोवा तानसेन पाल्पा। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म। 2 बजेपछि नाम दर्ता सोही दिन हुनेछ, तर स्वाब सङ्कलन अर्को दिन मात्र हुनेछ। नाम दर्ता फोनबाट पनि हुनेछ। फोन नम्बर 9857 50 154। स्वाब परीक्षण अपराह्न 12 बजेदेखि 2 बजेसम्म हुनेछ। परीक्षण शुल्क मिति 2077 529 को स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको निर्णय अनुसार प्रति व्यक्ति 2000 रुपियाँ लाग्नेछ। नगरपालिका, गाउँपालिका र अन्य स्वास्थ्य संस्थाबाट कोरोना परीक्षणका लागि आउँदा स्वास्थ्य कार्यालयको सिफारिस अनिवार्य हुनुपर्नेछ र स्वास्थ्य कार्यालयबाट कोरोना परीक्षणका लागि सिफारिस भई आउनेको हकमा निःशुल्क परीक्षण हुनेछ।
सामाजिक विकास मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, पाल्पा अस्पताल तानसेन पाल्पा। आकर्षक, कम मूल्य, खिया नलाग्ने, काठभन्दा सस्तो, कुहिने र किरा लाग्ने समस्याबाट मुक्ति, कम समयमा निर्माण सम्पन्न, निर्माण पश्चात 50 वर्षसम्म ढुक्क। हो, ठीक सुन्नुभयो, यो सबै ग्यारेन्टी गर्छ जलेश्वर ट्रेडिङले। एल्युमिनियम सम्बन्धी सम्पूर्ण हार्डवेयरका सामग्री बिक्री गर्नुका साथै एल्युमिनियम मोडुलर किचन, झ्याल, ढोका, पार्टिसन सम्बन्धी सम्पूर्ण कामका लागि जलेश्वर ट्रेडिङ, तिलोतमा 1, रूपन्देही। प्रोप्राइटर विक्रम जङ कुँवर। मोबाइल 9857 65637 र 9857 76422। नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको जीत। तानसेन ओपीसी सिमेन्ट। ए मुखेबा नमस्कार। नमस्कार बाबु, नमस्कार। हजुर त हेडुल गर्नु सक्नु भएछ अहिले त। बाबु अलि बिसेक भएको छ, धेरै दिन घरमा सुत्तियो, बजारतिर यसो सानो काम थियो, सुस्ता यसो बजारतिर जाउँ कि भनेर हिँड्न लाग्यो। के गर्नु मुखेबा, हिजो खाडाङखुडुङ भएको थियो बेलुका, अब बिहान निस्केर हिँड्यो, कहाँ गयो भने थाहा भएन, फोन गर्यो भने फोन लाग्दैन। म त अचम्म भएन मुखिया भए, त्यही भएर म टोलाएर बसिरहेँ। त्यत्रो सम्झाएँ मैले, हिजो साँझ फेरि खाएर आएको होला के रे, बिचरा नानीलाई मन परेन, बिहान उठेर गयो भने माइततिर, के हुन्थ्यो र? के गर्ने हल्ला, बसेरै कुरा गर्नु पर्ला। देखेका, कानले सुनेका, भन्न नहुने, त्यही पनि भनिदिइहालौँ। त हाम्रो टक्ले छ नि, टक्ले, तिम्रो बुढीलाई पण्डितले मोटरसाइकलमा चढाएर लिएर हिँडेको देखाएको थियो अरे, मलाई त्यही भन्थ्यो। अब अरू कुरा त मलाई थाहा भएन है बाबु, म लागेँ है बजारतिर। ल बहुत खाएछ ह्याङ भएर, सबैले यस्तो भन्छन्, के कुरो हो? मास्टर बाबु कहाँ गएर चाहिँ यसो बुझ्नु पर्यो। अब मास्टर बाबु नै बुद्धिमानी हो, कुनै आइडी त दिनु होला नि। अब म लाग्छु अब। के गर्ने, विद्यालयहरू पनि खुलेका छैन, बच्चाहरूको पढाइ बर्बाद भयो। अब पसलहरू खुलिया छ, गाडीहरू चल्या छ। दिन प्रतिदिन कोरोनाको सङ्ख्या बढ्दो छ, मान्छेमा आक्रान्त छ। अब विद्यार्थीलाई बोलाउन सकिन्न, अनलाइनबाट पढायो, सबै इन्टरनेटको सुविधामा छैनन्, यो पनि सम्भव देखिन्न। बर्बादै भयो। हामीले मात्रै चिन्ता लिएर के गर्नु? यो गहन विषय हो, यसलाई त सोच्नुपर्छ। दार्जी, कुर्सीमा बसौँ न। होइन, मलाई कुर्सी भन्दा भुइँ प्यारो छ। के भयो र त्यस्तो? के हो नि मास्टर बाबु, मेरो बुढी यो पण्डितको मोटरसाइकल चढेर गएको भनेर सुनिन्छ। के हो कसो, मास्टर बाबुले देख्नुभयो कि भनेर म यसो आएको नि। ए हो र, पिर नगर्नु होला, के रहेछ मैले कुरो बुझुला। अनि पण्डितजीलाई पनि मैले फोन गरेर सोध्छु के रहेछ समस्या, त्यो मैले पहिचान गरेर हजुरलाई जानकारी गराउँछु। अब मेरो यसो यहाँ अनलाइन क्लास पनि सुरु हुन लाग्छ, बच्चालाई पढाउनु छ। अहिले हजुर घर जानु, म साँझतिर हजुरको घर आइपुग्छु, हुन्न र? हुन्छ मास्टर बाबु। पिर नगर्नु,
अहिले हजुर जानु, साँझमा आइपुग्छु। ल त मास्टर बाबु, हजुरले भने जस्तै गरौँला। म आएँ है त मास्टर बाबु। हस्, हुन्छ हुन्छ ल। ओ हलर यार तोलाउँदै हिँडेको हिँड बुढो झोक्रा छ, जहिले झोक्रा छ। टक्लै छ त साथी। आज हल्लारलाई मेरो तर्फबाट नास्ता म खुवाउँछु, पिर नगर्नुहोस्। के गर्नु, घरको वरिपरि कति फोहोर भावको नि। एक्लै कति ठाउँ भ्याउनु काम। सरले कहिल्यै भ्याउने होइन टाइम दिन। भर्खर मात्र बारीको काम सकाएर बसेका छौँ, तोरीसोरी छरेर। घर वरिपरि झारले यस्तो ढाकिसकेछ। चाडबाड आइसक्यो, दिक्क लाग्छ। एक्लै कति गर्ने हो घरको काम पनि। बाख्राहरू पनि हराइसक्यो, यसो घाँस राखिदिनु जानु पर्यो। यतिका धेरै घाँस यहीँ रहेछ, खालि कराएर दिक्क बनाउँछन्। कति हैरान बनाएका नि भुतेक्राहरूले। अब त सर पनि आउने बेला भयो, खाजा बनाउनु भयो। जान्छु किचनतिर। अरू केही पनि ल्याऊँ कि हजुरहरूलाई? अहिले ठिकै छ, पछि चाहिए मागौँला।